Hello friends, welcome to my channel DNS Blogs. आजको भिडियोमा चाहिँ हामीले हजुरहरूसँग जापानमा नेपालदेखि SSW Working भिजामा आउँदा के कति खर्च लाग्छ, के कसरी आउन सकिन्छ, के कति कमाई गर्न सकिन्छ र काम चाहिँ के कस्तो गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। SSW भिजा भनेको वर्किङ भिजा हो। यो भिजामा विशेष गरी एग्रिकल्चर सम्बन्धी कामहरू गर्नुपर्ने हुन्छ। नेपालमा चाहिँ सन् 2019 लागू भएको हो। सो यो भिजामा तपाईँले काम गर्नुपर्ने हुन्छ। यो भिजामा आउनको लागि सुरुमा तपाईँले ल्याङ्ग्वेज तथा स्किल टेस्ट पास गर्नुपर्ने हुन्छ र इन्टरभ्यू दिएर सिलेक्ट हुन सक्नुभएको खण्डमा तपाईँ SSW भिजा अन्तर्गत जापान जान सक्नुहुन्छ। SSW भिजा कन्सल्टेन्सी मार्फत बुझेर एप्लाई गर्न सक्नुहुन्छ। SSW भिजामा नेपालदेखि जापानसम्म आउन 5-5.5 लाखसम्म खर्च गर्नुपर्ने हुन्छ। SSW वर्किङ भिजा अन्तर्गत चाहिँ विशेष गरी एग्रिकल्चर सम्बन्धी काम हुन्छ र काम दिनमा 8 घन्टा गर्नुपर्ने हुन्छ। खाना र बस्न चाहिँ आफैले भुक्तानी गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ SSW वर्किङ भिजामा गएकाहरूले के कति कमाई गर्न सकिन्छ। तपाईँ कुन ठाउँमा जानुभएको छ, सहरी वा गाउँ एरियामा? सहरी एरियामा हो भने तपाईँले 1 लाखदेखि 2 लाखसम्म बेसिक स्यालेरी, गाउँ एरियामा हो भने 1,45,000-1,50,000 बेसिक स्यालेरी हुन्छ। खर्चहरू कटाउँदा महिनामा 1,15,000-20,000 सेभिङ गर्न सकिन्छ। स्टुडेन्ट भिजामा रिफ्युजल हुनेहरूले पनि SSW भिजामा एप्लाई गर्न सकिन्छ। सो नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब।